प्रतिनिधि सभाका सांसदलाई स्वकीय सचिवमा आफन्तै प्यारो, छोराछोरी साला र भाइ भतिजालाई नियुक्ति। भारतसँग जोडिएका विषयमा एमाले अध्यक्ष ओलीद्वारा सरकारको आलोचना। मुस्ताङमा विश्वविद्यालय खोल्ने तयारीलाई लिएर असन्तुष्टि व्यक्त। राष्ट्रपति निर्वाचनको संहारमा दलहरू नतिजा आफ्नो पक्षमा ल्याउने प्रयासमा व्यस्त। संसद विघटनको मुद्दामा सशक्त रूपमा उठाउने 8 दलीय गठबन्धनको रणनीति। एमाले भने प्रतिवादमा। चीनको नेशनल पिपल्स कंग्रेसद्वारा राज्य सञ्चालनका लागि गठित पार्टीको परिषद र मन्त्री परिषदको पुनर्गठन। आर्थिक सुधारका लागि कार्यक्रम ल्याउने सरकारलाई दबाव। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सेनल विजयी, बर्नमाउथ 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सार्वजनिक सेवा प्रवाह निर्वाचन क्षेत्रका चासो संसदमा प्रस्तुत कानूनका मसौदामाथि दृष्टिकोण बनाउन सहयोगी हुने गरी हरेक सांसदले स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। तर यति महत्त्वपूर्ण जिम्मेवारीका लागि कैयौं सांसदले परिवारका सदस्यलाई मात्र योग्य ठानेर नियुक्ति दिएका छन्, जबकि निर्वाचनका बेला भने नेताहरू कार्यकर्ताको भर पर्छन्। कान्तिपुरले प्राप्त गरेको दस्तावेज अनुसार प्रतिनिधि सभाका कम्तीमा 48 सांसदले श्रीमान, श्रीमती, भाइ, बहिनी, भतिजा, साला, भान्जा, भान्जीलाई स्वकीय सचिव बनाएर अधिकृत स्तरको तलब खुवाइसकेका छन्। संघीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2073 अनुसार सांसदका स्वकीय सचिवले मासिक 43,689 रुपियाँ तलब भत्ता पाउँछन्। स्वकीय सचिवका रूपमा आफन्त नियुक्त गर्नेमा एमालेका 20, कांग्रेसका 16, माओवादीका 6, राप्रपाका 2 तथा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति, जनमत र लोसपाका 1-1 सांसद छन्। आफन्तसहित सबै स्वकीय सचिवका नाममा संसद सचिवालयबाट पहिलो महिनाको तलब गइसकेको छ। आफन्तलाई नियुक्त गर्ने नहुने भन्ने छैन। विषय, विज्ञता, योग्यता र क्षमताका आधारमा जो कोही पनि सांसदको स्वकीय सचिव बन्न पाउँछ। कतिपयको नियुक्ति आवश्यकताले पनि निश्चित गर्छ। झापाका एमाले सांसद कालुराम राई आफन्त नै नियुक्त गर्नुपर्ने अवस्थामा देखिनुहुन्छ। दृष्टिविहीन उहाँलाई संसद भवनको बैठक कक्षमा रहेको कुर्सीसम्म समाएर लैजानुपर्छ। त्यसैले उहाँले सहयोगीका रूपमा श्रीमती शुभलक्ष्मी थुलुङ राईलाई स्वकीय सचिव राख्नु भएको छ। कंग्रेस सांसद माया राईले पनि भदैनी सोनिया राईलाई स्वकीय सचिव राख्नु भएको छ। उहाँको पनि यो बाध्यता देखिन्छ। 2 महिनाको दुधे बच्चालाई संसद परिसरमा छाडेर उहाँ बैठकमा जानुहुन्छ। भित्र मायाले बैठकमा ध्यान दिँदा बाहिर भदैनीले बच्चालाई स्याहार गर्छिन्। सबै सांसदका सन्तान मायाका जस्ता साना छैनन्। हुर्किएर आफ्नो व्यवसाय काम गर्न सक्ने छोराछोरीलाई कतिपय सांसदले स्वकीय सचिव बनाएर तलब खुवाएका छन्। समानुपातिक सांसद नैनकला थापाले छोरा प्रवेशलाई स्वकीय सचिव नियुक्त गर्नुभएको छ। त्यस्तै कास्कीका एमाले सांसदद्वय दामोदर पौडेलले स्वकीय सचिवका लागि छोरा सुभाष र मनबहादुर गुरुङले छोरी अशिलालाई योग्य ठानेका छन्। एमाले सांसदहरूमा कपिलवस्तुकी अमृता देवी अग्रहरीले छोरा पवन, सिराहाका रामशंकर यादवले छोरा विजय, कपिलवस्तुका सराज अहमद फारूकीले छोरा फौसाफ अहमद खाँ र दैलेखकी सूर्य कुमारी श्रेष्ठले छोरा संगमलाई स्वकीय सचिवको नियुक्ति दिएका छन्। कंग्रेस सांसदहरूमा ताप्लेजुङकी लीला देवी बोखिमले छोरी कपिला, नवलपुरकी बीना कुमारी थनैतले छोरा युवराज, बर्दियाकी जावेदा खातुनले छोरी हिना, जाजरकोठी मैना कार्कीले छोरी रिद्धिकालाई अधिकृत स्तरको स्वकीय सचिव बनाएका छन्। नेपालले विकास साझेदारहरूलाई सहयोग वृद्धि गर्न आग्रह गरेको छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले महामारी, द्वन्द्व तथा जलवायु प्रकोप जस्ता ठूला विश्वव्यापी संकट सामना गरिरहेका अति कम विकसित देश एलजेसीको अर्थतन्त्रलाई सहयोग बढाउन विकास साझेदार समक्ष आग्रह गर्नुभएको छ। नेपालका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कतारको दोहा पुगेका उपप्रधानमन्त्री श्रेष्ठले अति कम विकसित राष्ट्रको सम्मेलनलाई हिजो सम्बोधन गर्नुभएको हो। सुरुवातमा प्रधानमन्त्री पुष्पकमल दाहाल जाने तयारी भए पनि सरकारले अन्त्यमा भौतिक पूर्वाधार मन्त्री समेत रहेका उपप्रधानमन्त्री श्रेष्ठलाई दोहा पठाएको थियो। सम्बोधनका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, बढ्दो ऋण तथा मुद्रास्फीतिको चुनौतीलाई जित्न ऋण सहुलियत सहित औपचारिक विकास सहयोगमा विस्तार गर्न ठोस कदम चाल्नु पर्नेछ। उहाँले धेरै सङ्कटको सामना गर्दै आएका अति कम विकसित देशका उद्योग, शिक्षा, स्वास्थ्य, विज्ञान तथा प्रविधि र कृषि क्षेत्रमा ठूलो लगानीको आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अति कम विकसित देशलाई गुणस्तरीय, दिगो ऊर्जा
ऊर्जा, यातायात र डिजिटल कनेक्टिभिटीको भरपर्दो पूर्वाधार अहिले झनै आवश्यक भएको छ। सबैभन्दा जोखिममा रहेको समाजलाई सुरक्षित गर्न र विकास तथा मानव स्रोतको सम्भावना उपयोगका लागि सामाजिक सुरक्षाको समृद्धि र भरपर्दो स्वास्थ्य प्रणाली आवश्यक रहेकोमा उहाँले जोड दिनु भएको छ। विश्वव्यापीकरणको सिर्जना गरेको विकासको प्रतिफलबाट दशकौंदेखि अति कम विकसित देश वञ्चित गरिँदै आएको उहाँले गुनासो गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले सन् 1971 देखि संयुक्त राष्ट्रसङ्घको अति कम विकसित देशलाई उनीहरूको विकासका लागि केन्द्रित सहयोग उपाय आवश्यक पर्ने समूहको रूपमा मान्यता दिएको आधा शताब्दी भन्दा बढी भइसकेको उल्लेख गर्नुभयो। सन् 1981 देखि कार्यान्वयनका लागि 4 कार्यक्रम रहेको उल्लेख गर्दै उहाँले 2023 सम्म आइपुग्दा यो एलडीसी मुलुकका लागि अपर्याप्त भएको बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले एलडीसी मुलुकका लागि स्वदेशी र विश्वव्यापी स्तरमा सुशासनका लागि समावेशी र प्रभावकारी संस्था चाहिने उल्लेख गर्नुभएको छ। सरकारले 7 महिना अघि गठन गरेको उच्चस्तरीय आयोगले राष्ट्र बैंकको पारिवारिक सर्वेक्षण अनुसार निजामती कर्मचारीको तलब वृद्धि गर्न सुझाव दिएको छ। आयोगले कर्मचारीबाट पर्याप्त काम लिन राजस्व सङ्कलनमा सुधार, फजुल खर्च र दरबन्दी कटौती गरेर तलब वृद्धि गर्न सकिने सुझाव दिएको हो। सरकारले गत भदौमा पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित गरेको 3 सदस्यीय प्रशासन तलब सुविधा उच्चस्तरीय आयोगले मुलुकको आर्थिक क्षेत्रको विश्लेषण गर्दै राजस्व चुहावट नरोकिएको र अनावश्यक खर्च बढ्दै गएको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा आधारभूत जीवनयापन र न्यूनतम आवश्यकता पूरा हुने गरी तलब मान निर्धारण गर्न भनिएको छ। आयोगको प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाललाई हिजो हस्तान्तरण गरिएको छ। राष्ट्र बैंकले बेला बेला प्रकाशित गर्ने पारिवारिक सर्वेक्षणमा उल्लेख भएको खर्चलाई आधार मानेर तलब वृद्धि गर्न सुझाव दिएको आयोगका एक सदस्यले जनाएका छन्। राष्ट्र बैंकको सन् 2015 को सर्वेक्षण अनुसार राष्ट्रिय रूपमा प्रत्येक परिवारको मासिक खर्च सरदर 25,925 थियो। आयोगले 19 वटा पदमा मर्यादा र तलब मिलाउन सुझाव दिएको छ। गत साउनबाट वृद्धि गरेको तलबमान र पदीय मर्यादा नमिलेको भन्दै प्रश्न उठेपछि आयोग गठन गरिएको थियो। भू उपयोग नियमावली 2079 आएको 8 महिना बितिसक्दा पनि जग्गाको वर्गीकरण हुन सकेको छैन। मुलुकका 753 पालिका मध्ये 129 वटाले मात्रै वर्गीकरण गरेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क छ। बाँकी पालिकाले वर्गीकरण नगरिदिँदा जग्गा कारोबार ठप्प छ, जसको प्रभाव सरकारी आम्दानी र अर्थतन्त्रमा परेको छ। अर्थात् सरकारले लक्ष्यानुसार राजस्व सङ्कलन गर्न सकेको छैन भने बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जा घटेको छ। भूमि व्यवस्था मन्त्रालयको साउन 31 मा सबै पालिकालाई परिपत्र गर्दै मङ्सिर 23 सम्म कृषि र गैर कृषि जग्गा छुट्याउन भनेको थियो। वर्गीकरण गरिएका 129 वटा पालिका मध्ये 10% को मात्रै विस्तृत रूपमा गरेको विभागका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। उहाँले भन्नुभयो, विभागमा आएको तथ्याङ्क मध्ये 10% मात्रै विस्तृत रूपमा वर्गीकरण गरेका छन्। बाँकीले कृषि र गैर कृषि मात्रै छुट्याएका छन्। अझ कति पालिकाले त त्यति पनि गर्न सकेका छैनन्। भूमि वर्गीकरणमा पालिकाले चासो नदेखाउँदा जनता मारमा र राजस्व प्रभावित भएको उहाँले बताउनुभयो। जिल्लागत मालपोत कार्यालयले भूपयोग वर्गीकरण गर्न स्थानीय तहलाई अनुरोध गरिरहे पनि स्थानीय तह अग्रसर नहुँदा काम नहुने उहाँले जनाउनुभयो। हाल पालिकाले जग्गा वर्गीकरण गरेपछि मात्रै कित्ताकाट गर्न पाइने व्यवस्था छ। यो व्यवस्था कार्यान्वयन नगरिदिँदा गत आर्थिक वर्षको साउनदेखि माघसम्मको तुलनामा यस वर्षको सोही अवधिमा कित्ताकाट 78.86% ले घटेको छ। मुलुकभर घर जग्गाको कारोबार समेत 41.20% ले घटेको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुक यतिखेर राष्ट्रपति निर्वाचनको सङ्घारमा छ। यही फागुन 25 गते भावी राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। यही मेसोमा राष्ट्रपतिमा आफ्ना उम्मेद्वार खडा गरेका 8 दलीय गठबन्धन र एमाले आफ्नो पक्षमा नतिजा ल्याउन निकै कसरत गरिरहेका छन्। राष्ट्रपति निर्वाचन जित्ने उनीहरूको रणनीतिसँग सबैभन्दा बढी जोडिएको विषय चाहिँ संसद विघटनको मुद्दा हो। पछिल्लो पटक एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा 2 पटक संसद विघटन भएको घटनालाई जोड्दै 8 दलीय गठबन्धनले संविधान रक्षाका लागि आफ्नो उम्मेद्वार जिताउनु पर्ने धारणा राखेको छ। एमाले भने त्यसको प्रतिवाद गर्दै आएको छ। तर किन हरेक पटक बल्झिँदैछ त संसद विघटनको मुद्दा?
तत्कालीन नेकपा नेतृत्व सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 र 2078 जेठ 8 मा 2 पटक गरेको संसद विघटनको प्रयासलाई सर्वोच्च अदालतले विफल तुल्याइदिएपछि ओलीको चौतर्फी आलोचना मात्र भएन, उनी सत्ताबाट बहिर्गमन हुन बाध्य भए। संसद पुनर्स्थापना र त्यसको 2 वर्षको अन्तरालमा निर्वाचन पश्चात माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा 7 दलको सरकार निर्माण भयो र सत्तारूढ प्रमुख दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले 26 पुसमा प्रधानमन्त्रीलाई विश्वासको मत दिनुअघि संसद विघटन कांग्रेसको पालामा समेत भएको भन्दै आफूलाई जोगाउने प्रयास गरे। उनले भनेका थिए, 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली कांग्रेस हो, म होइन। गुरुजी, आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि। निर्वाचनसम्मको 5 दलीय गठबन्धन त्यागेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 गते 7 दलीय समर्थनमा प्रधानमन्त्री भए पनि राष्ट्रपति निर्वाचनको संघारमा नयाँ सत्ता गठबन्धन बनेको छ। त्यही नयाँ गठबन्धनको साझा उम्मेद्वार नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिका लागि मत माग्दै गर्दा ओलीले गरेको संसद विघटनलाई प्रमुखताका साथ उठाएका छन्। कतिसम्म भने कांग्रेस र माओवादीका नेताहरूले संसद विघटन गर्ने आफ्नो कदमको बचाउ गर्दै ओलीले दिएको अभिव्यक्तिले आफूलाई झस्काएको बताउने गरेका छन्। राष्ट्रपतिका उम्मेद्वार रहेका वरिष्ठ नेता पौडेल संविधानमाथि खेलवाड गर्नेहरूसँग सजग रहनुपर्ने बताइरहेका छन्। हामी सबै मिलेर यो राष्ट्रको जगेर्ना गरौँ, यो संविधानको रक्षा गरौँ। 70 वर्षसम्म लडेर प्राप्त गरेको व्यवस्थाको टुङ्गो जो लगाउन हामी सफल भएका छौँ, यसको महत्त्व बुझौँ। यसको महत्त्व ज्यादै ठुलो छ। यसमाथि खेलवाड गर्ने प्रयासहरू नितान्त स्वार्थी प्रयास हुन्, त्यसबाट सबै नेपाली सजग रहनुपर्छ। 8 दलले सांसदहरूलाई प्रशिक्षण दिन काठमाडौँमा अभिमुखीकरण कार्यक्रम गर्दा होस् या सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी सहित दलहरूसँग मत माग्दा उनीहरूले एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै संविधान रक्षाका लागि मत मागिरहेका छन्। यता राष्ट्रपति निर्वाचनमा एक्लो बनेको एमाले सरकारबाट बाहिरिएका राष्ट्रिय स्वतन्त्र पार्टी सहित अन्य दलहरूसँग पनि मत मागेको छ। एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीसँग छलफल पनि गरेको एमाले ती दलहरूबाट सकारात्मक प्रतिक्रिया पाएको बताएको छ। तर संविधानको रक्षा र स्थायित्वको लागि कांग्रेसले मागेको मतप्रति एमाले आपत्ति जनाएको छ। एमाले उपमहासचिव प्रदीप ग्यावाली भन्छन्, यो त उहाँहरूको धेरै पुरानो राग हो। उहाँहरूले हिजो चुनावमा पनि त्यही नारा, अब केही दल हुनुहुन्थेन तर मुख्य 5 दलीय बाबुरामजी समेत जोड्दा 6 दलीय गठबन्धन त हिजो पनि थियो। त्यही नाराका साथ हो नि त उहाँहरू चुनावमा जानु भएको। त्यो नारा टिक्ने भएको भए, त्यो नारा सही भएको भए त उहाँहरूको पक्षमा त ओभरवेल्मिङ मेजोरिटी हुनु पर्थ्यो। एउटा सहमति बनिसकेको कुरालाई भत्काउँदा कहीँ न कहीँ त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो होइन। त्यसो भएर आफ्नो अवसरवादलाई ढाक्नका निम्ति माओवादीले त्यो भनेको स्थिति हो। कांग्रेसलाई त यो भन्ने अधिकारै किन छैन भने देशमा 2चोटि पार्लियामेन्ट विघटन गरेर झन् दोस्रो चोटि त शेरबहादुर देउवाजीले दरबारमा प्रजातन्त्र बुझाउनु भएको हो। उहाँहरूले पार्लियामेन्ट विघटनको बारेमा प्रश्न उठाउने त कुनै नैतिक आधार पनि छ जस्तो मलाई लाग्दैन। नेपालको संसदीय इतिहासमा संसद विघटनका थुप्रै घटना भएका छन्। बीपी कोइरालाको 2/3 बहुमतको सरकार अपदस्थ गरी राजा महेन्द्रले कु गरेपछि 2017 साल पुस 1 गते संसद विघटनको सुरुवात भएको थियो। सोही अलोकतान्त्रिक कदमसँग जोडिएको नेपालको संसदीय इतिहासमा 2046 को प्रजातन्त्र पुनर्बहाली पछि पनि दलभित्रको आन्तरिक विवादका कारण सरकारको नेतृत्वकर्ताबाट नै संविधानको घाँटी निमोट्ने प्रयास भएको छ। 2051 साल असार 26 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसदको विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका थिए। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले आफूविरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गरी विशेष अधिवेशन बोलाइएको अवस्थामा संसद विघटन गरे पनि उनको प्रयासलाई भने अदालतले असफल बनाइदिएको थियो। 2054 मा तत्कालीन प्रधानमन्त्री एवं राप्रपा अध्यक्ष सूर्यबहादुर थापाले गरेको संसद विघटनको सिफारिसलाई अदालतले असफल बनाइदिएको थियो। त्यसपछि 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेपछि 2056 सालमा आम निर्वाचन भएको थियो। तर 2059 साल असोज 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा जाने कि नजाने भन्ने विषयमा पार्टीभित्र आन्तरिक विवादको सामना गर्न नसक्दा संसद विघटन गरे। त्यसपछि 2014 को निर्वाचनपछि बनेको झण्डै 2/3 बहुमतको सरकारका नेतृत्वकर्ता ओलीले पार्टीको आन्तरिक द्वन्द्व मिलाउन नसक्दा संसद विघटन गरे पनि अलोकतान्त्रिक कदम नभएको दावी गर्दै आएको छ। त्यसो त संसद विघटन सम्बन्धी मुद्दाहरूमा अदालतले दिएको फैसला समेत विवाद नभएका हुनेन्। यही पृष्ठभूमिमा 8 दलले संविधान रक्षाका लागि भन्दै आफ्ना उम्मेदवारका लागि छलफल मार्फत मत मागिरहेका छन् भने एमाले पनि गठबन्धनलाई चुनौती दिइरहेको छ। संसद विघटनकै मुद्दा राष्ट्रपतिको चुनावमा समेत मुखरित भएको छ। यस विषयमा राजनीतिक
विश्लेषक मुमराम खनाल भन्छन्, हिजो केपी ओलीले संसद भङ्ग गर्दाखेरि जुन राजनीतिक परिस्थिति थियो त्यो चाहिँ गलत छ भनेर चाहिँ एक ठाउँमा आउनु दलहरूको लागि स्वाभाविकै थियो। तर हिजोसम्म अर्को समीकरण बनाएर यदि संविधानको रक्षाको कुरा हुन्थ्यो भने त केपी ओलीसँग मिलेर सरकार किन बनाएको त हैन। त्यसुनाले चाहिँ यस्तो कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। संविधानको चाहिँ बरखिलाफ चाहिँ जान्छन् अथवा चाहिँ एमाले त्यसको चाहिँ विपक्षमा छ भन्ने जुन भाष्य हो त्यो चाहिँ सत्य होइन। सत्य के हो भन्दाखेरि हो आफ्नो आफ्नो दलीय समीकरण चाहिँ जुन ढङ्गले चाहिँ बदलिएको छ त्यो बदलिँदाखेरि राष्ट्रपतिलाई मत माग्नु चाहिँ स्वाभाविक हो। तर अब संविधानको रक्षाको नाममा चाहिँ मत माग्नु चाहिँ मलाई चाहिँ त्यो कुनै राजनीतिक चाहिँ कर्म चाहिँ लाग्दैन। दलहरूले अर्को पक्षको कमजोरीमाथि प्रहार गर्दै आफ्नो पक्षमा माहौल बनाउन खोज्नु स्वाभाविक नै ठानिएको छ। तर राष्ट्रपतिको निर्वाचन सन्दर्भमा समेत संसद विघटनको मुद्दाप्रति तीव्र बहस हुनुले मुलुकको राजनीति आगामी दिनमा पनि सुखद नहुने प्रष्ट संकेत दिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। आठदलीय गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले संसदीय दलका नेता रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउने तयारी गरेको छ। बारा क्षेत्र नम्बर 2बाट निर्वाचित यादवलाई उपराष्ट्रपति बनाएर सो क्षेत्रमा पार्टी अध्यक्ष उपेन्द्र यादवलाई पुनः उपनिर्वाचनमा संसदमा ल्याउने जसपाको तयारी छ। सो पार्टीका एक नेताका अनुसार बाराबाट निर्वाचित यादवलाई उपराष्ट्रपति बनाएर उपनिर्वाचनमा अध्यक्ष यादवलाई प्रतिस्पर्धामा उतार्ने तयारीका लागि गठबन्धनभित्र छलफल भइरहेको छ। जसपाले प्रत्यक्ष जितेका 8वटा निर्वाचन क्षेत्रमध्ये 12-2मा जनमत पार्टीले राम्रो गरेकाले यादवलाई राजीनामा गराउने तयारी गरिएको छ। यसलाई फेरि सुन्नुहोस्। जसपाले प्रत्यक्ष जितेका 7वटा निर्वाचन क्षेत्रमध्ये 12-2मा जसपाको जनमत राम्रो भएकाले यादवलाई राजीनामा गराउने तयारी भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतसँग जोडिएका 2वटा विषयलाई लिएर सरकार र सत्तारूढ दलको आलोचना गर्नुभएको छ। भारत सरकारको सहयोगमा मुस्ताङमा बौद्ध विश्वविद्यालय स्थापना गर्न लागेको प्रसङ्ग र भारतबाट आउने तरकारीको विषादी परीक्षणबाट सरकार पछि हटेको विषयमा ओलीले टिप्पणी गर्नुभएको हो। भक्तपुरमा हिजो आयोजित कार्यक्रममा उहाँले मुस्ताङमा विश्वविद्यालय बनाएर विदेशीको खेल मैदान तयार पार्न खोजिएको आरोप लगाउनुभयो। मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्रराष्ट्र चीन विरुद्धको गद्दारी हो गर्न खोजेको। 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोजिया हो। राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई स्वाधीनतालाई अस्वीकार गरेको विश्वविद्यालय बनाउन खोजिया हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थुकै गर्न खोजेको, विदेशीहरूको खेल मैदान बनाउन खोजेको। मुस्ताङको संवेदनशील क्षेत्रमा कलेज खोल्न भारतीय दूतावासले सरकारसँग अनुमति मागेको विषय बाहिरिएपछि त्यसको पक्ष विपक्षमा धारणा प्रकट भइरहेका बेला एमाले अध्यक्ष ओलीले त्यसबारे सार्वजनिक रूपमा टिप्पणी गर्नुभएको हो। त्यस्तै भारतबाट आउने तरकारीको विषादी परीक्षण गर्ने पछिल्लो प्रयासबाट सरकार पछि हटेको भन्दै आलोचना भइरहँदा एमाले नेतृत्वले सरकारको नीयतमाथि प्रश्न उठाएको छ। अध्यक्ष ओलीले भन्नुभयो, अहिले सरकारमा बस्नेहरू कुनै लाज शरम छैन। हाम्रा भान्सामा विषादी युक्त चिज आउन दिने, भान्सामा नेपालीलाई खुवाउन दिने मालिक खुसी हुन्छन् कि हुँदैन त्यति हो कुरा। मालिक खुसी हुन्छन् भने नेपाली मरेर के भयो, नेपालीका भान्सामा विषादी आएर के भयो भन्ने तर्कले अहिले प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पर्यो नि, तर जाँच्न नपाइने, किनभने छिमेकी खुसी पार्ने। अर्को प्रसङ्गमा ओलीले राष्ट्रपतिका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरे पनि कांग्रेससँग मिलेर आफ्नो प्रस्ताव अस्वीकार गरेको टिप्पणी गर्नुभयो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिको उम्मेद्वार बन्न आएको प्रस्ताव अस्वीकार गरेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले आफ्नो पार्टीको अस्तित्व स्वीकार नचाहने पक्षले नै राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेको बताउनु भएको हो। हिजोसम्म हाम्रो पार्टीलाई केही पनि यसको भूमिका छैन, यसको कुनै अर्थ छैन भन्नेहरूले पनि अहिले हामीलाई खोजिरहेका छन्। खोज्दै विभिन्न ठाउँमा फेला पार्दै प्रस्तावहरू ल्याइरहेका छन्। यो प्रस्ताव ल्याउँदाखेरि तपाईँ हाम्रा मध्ये कतिपयको दिमागमा मथिङ्गलहरू यति
त्यत्तिकै पनि चक्राइरहेको हुन सक्दछ। कति राम्रो प्रस्ताव आएको थियो, मानिदिएको भए हुन्थ्यो कि क्या हो भन्ने पनि परेको हुन सक्दछ। होइन आएको यस्तो प्रस्तावको भ्रममा नेताहरू भ्रमित भएर त्यसैमा चाहिँ चुर्लुममा डुब्ने हुन् कि भन्ने चिन्ता पनि जागेको हुन सक्दछ। तर कुनै चिजको कुरा कुनै चिजबाट पनि त्यत्तिकै हल्लाको भरमा अनि हामी प्रभावित भएर चल्ने काम गर्न हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेपालले अहिलेको अवस्थामा पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा कसैले पनि नजरअन्दाज गर्न नसक्ने दावी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 11 महिनामा 21 बिमा कम्पनी मर्जर प्रक्रियामा गएका छन्। नियामक निकाय बिमा प्राधिकरण र साबिकको बिमा समितिले गत चैतमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धिको निर्देशन दिएपछि सुरु भएको मर्जर प्रक्रियामा यही फागुन 19 सम्म 12 निर्जीवन र 9वटा जीवन बिमा कम्पनी सहभागी भएका हुन्। 4 निर्जीवन र 2 जीवन बिमा कम्पनीले मर्जर प्रक्रिया पूरा गरेर एकीकृत कारोबार थालिसकेका छन्। हिमालयन जनरल र एभरेस्ट, सानिमा जनरल र जनरल इन्सुरेन्स तथा सूर्य लाइफ र ज्योति लाइफ इन्सुरेन्सले मर्जरपछि एकीकृत कारोबार सुरु गरिसकेका छन्। ती कम्पनीको मर्जर पूरा भएसँगै नेपालमा बिमा कम्पनीको संख्या घटेर 36 मा झरेको छ। गत असार मसान्तसम्म बिमा कम्पनी 39वटा थिए। मर्जर तथा एक्विजिसनमा जाने बिमा कम्पनीको संख्या अझै बढ्ने बिमा प्राधिकरणले जनाएको छ। यही फागुन 19 सम्म मर्जर तथा एक्विजिसनका लागि आवेदन दिएका कम्पनीको प्रक्रिया पूरा भएपछि मात्रै बिमा कम्पनी संख्या 27 मा झर्नेछ। यसअनुसार जीवन बिमा कम्पनी 14 र निर्जीवन 13वटा हुनेछ। मर्जर र एक्विजिसन प्रक्रियामा जान कम्पनीहरूलाई प्रोत्साहन गरेर आफूहरूले कम्पनीको पुँजीगत आधार एवं प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न चाहेको र अहिले त्यही अनुरूप नतिजा देखिन थालेको नेपाल बिमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमन पौडेलले बताउनुभयो। बिमा प्राधिकरणले गत चैत 10 मा बिमा प्राधिकरणले जीवन बिमा कम्पनीका लागि न्यूनतम 5 अर्ब र निर्जीवन बिमा कम्पनीका लागि न्यूनतम 2.5 अर्ब रुपियाँ चुक्ता पुँजी वृद्धि गर्न निर्देशन जारी गरेको हो। तोकिएको पुँजी पुर्याउन प्राधिकरणले कम्पनीहरूलाई 1 वर्षको समय दिएको थियो। त्यो म्याद सकिन अब केही साता मात्र बाँकी छ। प्राधिकरणले पुँजी वृद्धिको निर्णय गर्नु अघि जीवन बिमा कम्पनीको चुक्ता पुँजी न्यूनतम 2 अर्ब र निर्जीवन बिमा कम्पनीको 1 अर्ब रुपियाँ थियो। पुँजी वृद्धिका लागि कम्पनीले हकप्रत सेयर जारी गर्न पाउँदैनन्। बोनस सेयरबाट मात्र पुँजी वृद्धि गर्न नसकिने भएपछि बिमा कम्पनी धमाधम मर्जरको प्रक्रियामा गएका हुन्। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले कर्णाली करिडोर 400 केबी प्रसारण लाइन निर्माण गर्न भारतीय कम्पनी कल्पतरु इन्डिया पावर ट्रान्समिसन लिमिटेडसँग सम्झौता गरेको छ। प्रसारण लाइनको लगानीका लागि अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेपछि कम्पनीले भारतीय कम्पनीसँग सम्झौता गरेको हो। कर्णाली करिडोर प्रसारण लाइन बनाउने जिम्मा भारतीय कम्पनीलाई दिइएको राष्ट्रिय प्रसारण ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO नेत्र प्रसाद गेवालीले जानकारी दिनुभयो। कम्पनीले 48 महिनामा काम सक्ने गरी सम्झौता गरेको छ। गेवालीले भन्नुभयो, बोलपत्र आवरणमा सबैभन्दा कम कबोलका आधारमा कर्णाली करिडोर प्रसारण लाइन बनाउने सम्झौता भारतको कल्परुटसँग भएको छ। सम्झौता अनुसार 4 वर्षमा कम्पनीले काम सक्नुपर्छ। प्रसारण लाइन निर्माणका लागि कल्पतरुसँग करिब 8 अर्ब रुपियाँमा सम्झौता भएको उहाँले बताउनुभयो। यसमा प्रसारण लाइन मात्र तयार हुनेछ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले जारी गरेको बोलपत्रमा चाइना इलेक्ट्रिक पावर इक्विपमेन्ट एन्ड टेक्नोलोजी, कल्पतरु ट्रान्सरेल लाइटिङ लिमिटेड लगायतका 3 भारतीय र 3 चिनिया कम्पनीले प्रस्ताव पेश गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको नेसनल पिपल्स कङ्ग्रेसले राज्य सञ्चालनका लागि गठित पार्टीको परिषद र मन्त्री परिषदको पुनर्गठन गर्दैछ। आगामी 5 वर्षका लागि नयाँ प्रधानमन्त्री चयन सहित मन्त्री परिषद चयनको एजेन्डा तय गरिएको छ। चीनको नेसनल पिपल्स कङ्ग्रेसको वार्षिक बैठकमा हालका प्रधानमन्त्रीको योगदानको प्रतिवेदन समेत पेश गरिनेछ। 3000 सदस्य रहेको चीनको संसदमा राष्ट्रपति सी जिनपिङको अर्को कार्यकालका लागि मतदान प्रक्रिया समेत हुनेछ। पछिल्लो 100 वर्ष यताकै सुस्त आर्थिक वृद्धि भएको चीनमा आर्थिक सुधारका कार्यक्रम ल्याउन सरकार चर्को दबावमा छ। सन् 2023 का लागि आर्थिक तथा सामाजिक वृद्धिका निम्ति नयाँ योजना प्रस्ताव गरिनेछ। चीनको कुल गृहस्थ उत्पादन 6% पुर्याउने सरकारको योजना रहेको रोयटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनल विजयी भएको छ। गए राति भएको खेलमा आर्सेनलले बर्नमाउथमाथि 3-2 गोल अन्तरको जित निकाल्यो। अङ्क तालिकाको दोस्रो स्थानको म्यान सिटी पनि गए राति भएको खेलमा विजयी भएको छ। म्यान सिटीले न्युकासल युनाइटेडमाथि 2-0 को जित निकालेको हो। कुल 26 खेल खेलेको आर्सेनल र म्यान सिटी मध्ये आर्सेनल 63 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। म्यान सिटी 58 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। एस्टन विलाले क्रिस्टल प्यालेसमाथि 1-0 को जित निकालेको छ। ब्राइटन एन्ड होभ एल्बियनले वेस्ट ह्याममाथि 4-0 को जित निकाल्यो भने चेल्सी
सिटी लिड्सलाई, वुल्भरह्याम्पटनले टटनह्यामलाई र साउथह्याम्पटनले लेस्टर सिटीमाथि समान 1-0 कै जित निकालेका छन्। अब खेल प्रसङ्ग। बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करणको उपाधि पाहुना टोली क्यामरुनको एभिनियर फुटबल क्लबले जितेको छ। धरान रङ्गशालामा भएको फाइनलमा झापाको काँक्राभित्ता ट्रेनिङ सेन्टरलाई 1-0 गोलले पराजित गर्दै एभिनियर च्याम्पियन बनेको हो। एभिनियरको जितमा सब्बा अलीले खेलको 65औं मिनेटमा गरेको गोलले निर्णायक बन्यो। उपाधि विजेता एभिनियर 10 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता काँक्राभित्ताले 5 लाख रुपैयाँमा चित्त बुझायो। फागुन 13 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 विदेशी सहित 8 टिमको सहभागिता थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा सामान्य बदलिरहे कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 11 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त भरे साँझ 6:06 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।